स्टोरले उठाउनु भयो भने यसले हाइड्रोलिक प्रेसरले पनि मज्जाले काम गर्छ त्यही उठाएर तपाईले यहाँ भित्र के के रहेछ त्यो तपाईले तपाईले हेर्न पाउनुहुन्छ किन किन्ने ट्र्याक्टर त सबै यसरी खोलेर चाहिँ हामी सामानहरू अर्डर गर्न सक्छौ नमस्कार नमस्कार सबै जनालाई आज चाहिँ म तपाईहरुको लागि केही अलग भिडियो लिएर आएको छु अलग भन्दाखेरि तपाईहरु यदि किराना पसले हुनुहुन्छ तपाईसँग होलसेल पसल छ या तपाईहरु पानीको या अन्य कुराहरु जस्तै किराना पसलको सामानहरु हुन्छ जस्तै एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नु पर्यो भने तपाईहरुको लागि एकदमै राम्रो अप्सन चाहिँ मैले लिएर आएको छु यो चाहिँ लोडर भन्नु यसलाई हैन जसलाई चाहिँ हामी सानो भारी बोक्ने गाडी यो चाहिँ इलेक्ट्रिकमा हो टोटली बिजुलीबाट चल्न सक्छ र कम खर्चमा तपाईले एउटा राम्रो कमाई राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि एकदमै राम्रो यो चाहिँ लोडर अर्थात भारी बोक्ने गाडी चाहिँ लिएर आछु एला चाहिँ सो यो भारी बोक्ने गाडीले तपाईको 10 क्विन्टल सम्म मज्जाले बोकेर हिन्न सक्छ र यसको रेन्ज प्राइस कति पर्छ त्यो तपाईको भिडियोको लास्ट सम्म थाहा पाइहाल्नु हुन्छ सो तपाईहरु पनि हाम्रो युट्युब च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला मेरो नाम हो पंकज तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल यहाँ चाहिँ इलेक्ट्रिक व्हीकलको थुप्रै भिडियोहरु मैले राखिराखेको हुन्छु एकचोटी पक्के पनि भिजिट चाहिँ गर्नु होला के के अप्सन रहेछ त्यसको बारेमा कुरा गरौ है त सो फर्स्टमा चाहिँ हामी गाइस फ्रन्टबाटै कुरा गर्ने छौ हैन यसमा अप्सनहरु के के रहेछ त्यो चाहिँ हेरौ नि त है जस्तै यहाँ चाहिँ तपाईले देख्नु भयो भने कतै कतै तपाईको यो चाहिँ एउटा हेभी लोडर देखे पनि जस्तै अहिले चाहिँ एकदम ह्यान्डल घुमाउन एकदम गाह्रो भइराछ मलाई हैन तर तपाईले चलाइदै राख्दाखेरि ड्राइभिङ गरिराख्दाखेरि यसको ह्यान्डल चाहिँ एकदमै हलुको हुन्छ र यसले चाहिँ 10 क्विन्टल सम्म बोक्न सक्छ भनेको एकदमै भारी बोक्ने खालको गाडी हो भन्नु न 10 अगाडिमा एकदमै हेभी खालको स्प्रिङ राखेको छ स्प्रिङ विथ हाइड्रोलिक सस्पेन्सन छ जसले गर्दाखेरि तपाईको हेभी लोड बोक्दाखेरि पनि एकदमै मज्जाले बोक्न सक्छ र यहाँ चाहिँ अगाडिमा ट्युबवाला टायर रहेछ हेर्दाखेरि नै एकदमै हेभी टाइपको देखिन्छ र एकदमै मज्जाले हामी चलाउन सक्छ त्यसैगरी अगाडिमा तपाईले देख्नु भयो भने यहाँ चाहिँ एलईडी हेडलाइट राखेको छ जुन चाहिँ रातिको बेला तपाईको भारी बोकेर पनि हामी हिँड्दाखेरि मज्जाको उज्यालो दिने खालको एउटा एलईडी लाइट छ साइडमा चाहिँ साइड लाइट इन्डिकेटर राखेको छ जुन चाहिँ एकदमै राम्रो देखिन्छ र अब कुरा गरिहालौ हामी हैन यसको अगाडिमा तपाईले देख्नु भयो भने यहाँ चाहिँ दुईटा अगाडिमा मिररहरु रहेको छ लगभग सबै अप्सनहरु चाहिँ एउटा बाइकमा हुने फेस जस्तो देखिन्छ यसमा चाहिँ कतै कतै हैन र अर्को यहाँ चाहिँ म तपाईले देखायो भने यहाँ चाहिँ तपाईले देख्नु भयो भने यो चाहिँ एउटा चाबी दिएको छ चाबीमा चाहिँ रिमोट पनि दिएको छ सो रिमोटबाट पनि यसलाई चाहिँ अन गर्न सक्छौ देख्नु भयो यो चाहिँ बोल्यो हैन सो यसमा चाहिँ लक अनलक त्यसैगरी अन्य थुप्रैहरु अप्सनहरु यसमा दिएको छ रिमोटहरु यो चाहिँ कार एउटा स्कुटर या साइकलहरुमा हुन्छ नि इलेक्ट्रिक स्कुटर साइकलहरुमा त्यस्तै खालको दिएको छ सो यहाँबाट अपरेट गर्न पाइयो र चाबी लाएर यहाँ चाहिँ चाबी लाएर अन गरौ हैन चाबी लाएर अन गरिसकेपछि यहाँ डिस्प्लेमा पनि डिस्प्लेमा थुप्रै अप्सनहरु देखिन्छ तर अप्सनहरु के के रहेछ जस्तै तपाईले यहाँ हेर्नु भने स्पीड देखाउँछ त्यसैगरी यहाँ कति किलोमिटर घुरिसक्यो भनेर देखाउँछ अनि यहाँ चाहिँ चार्ज कति पोल्छ त्यो देखाउँछ र रेडी अवस्थामा छ कि नै भनेर यहाँ रेडी भनेर साइन चाहिँ देखाउँछ र अर्को यहाँ चाहिँ पार्किङ र रिभर्स गरी दुईवटा मोड दिएको छ त्यसैगरी हाई बिम लो बिमको अप्सन साइड लाइट इन्डिकेटर हजार लाइट जस्ता अप्सनहरू दिएको छ अरू ह्यान्डल बारमा के अप्सन रहेछ त्यो पनि हेरिहालौ है त सो ह्यान्डल बारमा देख्नु भने यो चाहिँ हेडलाइट बाल्ने अप्सन स्विच दिएको छ यो त्यसैगरी यो चाहिँ ह्यान्डल बारमा अप्सन हुन्छ त्यसैगरी यहाँ चाहिँ फरवर्ड गर्नु पऱ्यो र रिभर्स गर्नु पऱ्यो जस्तै रिभर्स मोडमा राख्ने बित्तिकै हामीलाई एउटा एक किसिमको इन्फर्मेसन दिन्छ होइन तपाईँको यहाँ चाहिँ रिभर्स रिभर्स भनेर बोलिरहेको हुन्छ राम्रो छ यसरी मैले रिभर्स मोडमा राखिदिएँ अब बटार्यो भने यो चाहिँ यो पार्किङ मोड हुन्छ यसलाई चाहिँ पहिले अफ गर्ने अनि चाहिँ हेर्नु है वा कस्तो मजाक घुर्ने रहेछ मलाई त चलाउनु पनि आउँदैन म कहिले काहीँ चलाउँछु नि त अब फरवर्डमा राख्ने अगाडि गर्नु पऱ्यो भने बिस्तारै यसरी बटार्यो भने अगाडि जाने रहेछन् सो यसमा चाहिँ एउटा ठुलो खालको हेभी लोडर हुन्छ हेभी गाडी हुन्छ त्यसमा चाहिँ हुने अप्सन जस्तै सबै यसमा अप्सनहरू दिएको छ त्यसै गरी यस यतातिरको ह्यान्डल बारमा साइड लाइट इन्डिकेटर हर्नको लागि यो चाहिँ त्यसै गरी हाई बिम लो बिमको राखिदिएको छ यता चाहिँ हेडलाइट बाल्नको लागि स्विच र दुईवटा खालको राम्रो खालको मिरर दिएको छ जुन चाहिँ पछाडिमा को आउँदैछ भन्नेको हेर्नको लागि यहाँ चाहिँ साइडमा ऐना पनि मिरर पनि राखिदिएको छ देख्नुभयो भने यहाँ चाहिँ तपाईँको के सामानहरू धेरै जस्तो मान्छेले यहाँ पानीको बोतल अन्य कुराहरू पऱ्यो भने यहाँ चाहिँ सामानहरू ड्राइभ गर्ने मान्छेले यहाँ चाहिँ राख्न सक्छ यो चाहिँ एकदमै राम्रो हो त्यसै गरी यो चाहिँ तपाईँले देख्नुभयो भने यो चाहिँ ब्रेक हो र यो ब्रेकमा चाहिँ के सिस्टम गरेको छ भने अगाडि पनि लाग्ने र पछाडि दुईवटा चक्काको तिनटै व्हीलमा चाहिँ एकैचोटि ब्रेक लाग्ने सिस्टम चाहिँ यहाँबाट रहेको छ तपाईँले म यहाँ आएर देखाउँछु होइन यहाँ चाहिँ तपाईँले यता आएर यदि हेर्नुभयो भने तपाईँको यो चाहिँ यो साइड आएर हेर्नुभयो भने यो चाहिँ ह्यान्ड ब्रेक हो यसरी थिचेरलाई चाहिँ हामी माथि ह्यान्ड ब्रेक पनि लाउन सक्छौँ र यसरी फेरि थिचेर यसरी दबाइदियो भने यो चाहिँ हाम्रो ह्यान्ड ब्रेक अनलक भयो र त्यसपछि हाम्रो यो भयो सिटको स्पेस पनि वाओ कस्तो दामी मलाई लाग्छ म चाहिँ अब यही लोडर चलाऊ कि क्या हो सो यहाँ हेर्नु भने यसरी यति धेरैको स्पेस दिएको छ यहाँ पनि र यता पनि दुईजना यसरी नै बस्न सक्छ मस्तो मोटो मान्छे पनि र अर्को कुरा चाहिँ यहाँ तपाईँले देख्नुभयो भने यहाँ पनि डिक्कीको स्पेस पनि दिएको छ सो म तपाईँ त्यो पनि देखाउँछु तपाईँलाई होइन सो यहाँ डिक्की खोल्नलाई पनि एकदमै सजिलो छ यहाँ डिक्कीमा हेर्नुभयो भने ओहो यहाँ चाहिँ थुप्रै सामानहरू राख्न सकिन्छ बिलबुक अन्य कुराहरू रेनकोट ज्याकेट दुनियाँदारी गजाङ गुजुङ जति हुन्छ कागजपत्र बिलबुक लाइसेन्स सबै कुरा राख्न पाउनुभयो यहाँ पनि एकदम धेरै स्पेस दिएको छ र यता तलतिर चाहिँ ब्याट्री राखेको छ सो त्यो ब्याट्रीको अप्सन पनि म तपाईँलाई अहिले देखाउँछु है त सो यो सिट चाहिँ बन्द गरिदिनु
एकदमै कम्फर्टेबल टाइपको सिट र यहाँ सपोर्ट गरेर नि पछाडी बस्नलाई जस्तो यो ड्राइभिङ गरिराख्ने बेलामा यसरी बसेर आनन्दले यसरी बसेर पनि हिँड्न पायो र एउटा हेर्नु भयो भने यहाँ सेफ्टी गार्ड टाइपको दिएको छ लेग गार्ड टाइपको जस्तै कस्तै केही ठोकिहाल्यो भने पनि यसले चाहिँ हामीलाई बचाउने काम गर्छ त्यो पनि एकदम राम्रो दिएको छ यो पनि मलाई प्लस पोइन्ट चाहिँ लाग्यो यसको सो एकचोटि म पछाडितिर आउनुभयो भने तपाईँले एकदमै इन्ट्रेस्टिङ यहाँ हेर्नु भने स्टेप नि एउटा एक्स्ट्रा टायर राखिदिएको छ मान्यो हाम्रो कहिले बिग्रिहाल्यो भने तपाईँले यो बाटोमा लगाएर पनि युज गर्न पाउनुहुन्छ र यसमा तपाईँले टुलहरू पाउनु पाउनुहुन्छ रिन्चहरू जसले बाटोमा आफ्नै तरिकाले खोलेर पनि मजाले चाहिँ स्टेप नि चेन्ज गर्न पाउनुहुन्छ जसलाई टायर पनि भन्छु हामी एक्स्ट्रा टायर भनौँ न होइन र पछाडि यदि तपाईँले हेर्नुभयो भने यतातिर म तपाईँलाई देखाइदिन्छु होइन टायरकै कुरो गर्ने भने यहाँ चाहिँ एकदमै ह्याब्बी टाइपको टायर जुन चाहिँ हाम्रो ह्याब्बी गाडीहरूमा हुन्छ नि त्यस्तै टाइपको यहाँ टायर राखिदिएको छ हेर्दाखेरि नि तपाईँले लाग्छ नि होइन एकदमै ह्याब्बी बोक्न सक्छ यो टायरले सो यो भयो र तलतिर यदि मुनि नै हेर्नुभयो भने यहाँ हेर्नुभयो भने पाँचवटा ब्याट्री लागेको छ जुन चाहिँ 12 भोल्ट 180 एम्पियरको ब्याट्री यहाँ जडान गरेको छ र पाँचवटा ब्याट्री छ जसलाई चाहिँ 60 भोल्ट 180 एम्पियर हामी भन्न सक्छौँ यसको मोटरको कुरो गर्ने भने मोटर चाहिँ पछाडितिर छ म त्यो पनि देखाउँछु तपाईँलाई सो मोटरकै कुरो गर्नु भने पछाडितिर तपाईँले हेर्नुभयो भने यहाँ मोटर राखिदिएको छ बिचमा जसलाई चाहिँ हामी मिड ड्राइभ मोटर टाइपको भन्छौँ होइन व्हिलमै एट्याच गरिएको छ जुन चाहिँ 1800 वाटको 60 भोल्टमा अपरेट गर्ने रहेछ यो मोटर र पानी परेको बेला पनि चलाउँदा हिलो मैलो जहाँ पनि चलायो भने मजाले काम गर्न सक्छ तपाईँले मोटर यो भारी बोक्ने गाडीमा एकदमै मलाई मन परेको एउटा कुरा म तपाईँले देखाउँछु है यसलाई चाहिँ यसमा हाइड्रोलिक सिस्टम पनि छ यसमा सामानहरू भारीहरू छ केही पनि सामानहरू यतिकै झार्नु पऱ्यो निकाल्नु पऱ्यो अनलोड गर्नु पऱ्यो भने यसले चाहिँ यसरी हात राख्ने यता लक हुन्छ त्यो लक अनलक गरिसकेपछि यसलाई चाहिँ यसरी जोरले उठाउनु भयो भने यसले हाइड्रोलिक प्रेसरले पनि मजाले काम गर्छ र उठाएर तपाईँले यहाँ भित्र के रहेछ त्यो पनि तपाईँले हेर्न पाउनुहुन्छ सो यसको अप्सनहरू के रहेछ तपाईँले देखिहाल्नुभयो यहाँ चाहिँ सानो हाइड्रोलिक प्रेसर टाइपको दिएको छ यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यो यसले चाहिँ हामीले सपोर्ट गर्छ उठाउने बेलामा जसलाई चाहिँ हामी अनलोड गर्ने बेलामा युज गर्छौँ र यहाँ हेर्नु भने 5 वटा 12 भोल्टको ब्याट्री राखेको छ जुन चाहिँ 12 भोल्ट 180 एम्पियरको छ जसलाई चाहिँ हामी 60 भोल्ट पनि भन्न पाइयो र यहाँ चाहिँ देख्नुभयो भने यस्तो खालको चिजलाई चाहिँ कन्ट्रोलर भनिन्छ यही हो खासमा कन्ट्रोलर र यहाँ चाहिँ हेर्नुभयो भने कन्भर्टर दिएको छ र यहीँबाट वायरिङ भएर यहाँ चाहिँ हाम्रो मोटरमा गएको छ यो चाहिँ मोटर भयो तपाईँले सबै कुराहरू देखिसक्नु भयो ब्याट्री रहेछ या कन्ट्रोलर रहेछ मोटर रहेछ सबै यस्तै एकदम सिम्पल हुन्छ यो चाहिँ यसको चेसिस भयो हेर्दाखेरि एकदमै ह्याबी टाइपको देखिन्छ होइन कतै न कतै बडी र चेसिस यसको सो एकदमै राम्रो प्लस ह्याबी यसले ह्याबी काम गरिरहेछ लोड बोकिरहेछ ह्याबी गाडी हो भने त ह्याबी त हुनै पऱ्यो होइन सो यसलाई चाहिँ राख्नु पऱ्यो भने एकदमै सजिलो त्यो पनि अहिले म तपाईँलाई देखाउँछु र यसलाई नि अनफोल्ड गर्नु पऱ्यो भने यसरी यसलाई चाहिँ यसरी गरिदिनु भयो भने अर्को कुरा रह्यो यसमा तपाईँले एक्स्ट्रा ब्याट्री थप्न मन लाग्यो भने तपाईँले यहाँ पनि एउटा ब्याट्री थप्न पाउनुहुन्छ र सो यसलाई चाहिँ अब बन्द गरिदिइहालौँ सो यसरी जसरी नि मैले खोलेको त्यसरी नि बन्द गर्न सकिन्छ मैले म देखाउँछु होइन यहाँ पछाडितिर आउनुभयो भने यहाँ चाहिँ पछाडिमा के अप्सन रहेछ त्यो चाहिँ हेरौँ न है पछाडिमा आउनुभयो भने तपाईँको यहाँ साइड लाइट पछाडि ब्याक लाइट अन्य कुराहरू दिएको छ र यहाँ चाहिँ खुट्टा राख्नेलाई पनि देख्छ मानिलो सामानहरू हाल्नु पऱ्यो भने यसरी चढ्ने अनि यसरी चढेर चाहिँ यहाँ चाहिँ तपाईँले मजाले यहाँ चाहिँ सामान राख्न पाउनुहुन्छ एकदमै धेरै स्पेस स्विमिङ पुल बनाइने एरियामा पानी हालेर यदि हिँड्न मन लाग्यो कुद्न मन लाग्यो नुहाउनु मन लाग्यो भने त्यो पनि गर्न पाउनुहुन्छ र यसको माथि चाहिँ तपाईँले त्यो छानो लाउनु मन पऱ्यो भने लाउन चाहनुहुन्छ भने त्यो पनि यहाँहरूले तपाईँको अर्डरको हिसाबले तपाईँको कस्तो खालको लाउनुहुन्छ त्यो पनि लगाइदिनुहुन्छ र यो छानो लगाइसकेपछि तपाईँको भित्र चाहिँ अरू माल सामानहरू ओसार पसार गर्न बडो सजिलो हुन्छ र अर्को कुरा र यो डाला जस्तो ट्रोली जस्तै छ भने यसले चाहिँ खोल्न पनि सकिन्छ होला नि त यहाँ चाहिँ हेर्नु भने यसरी अनलक गर्ने यसरी निकाल्ने र यता पनि छ यसरी खोल्ने निकाल्ने र यसलाई चाहिँ जाने यसलाई खोलेर चाहिँ डाला गर्न सक्छौँ सो यो पनि हाम्रो ट्र्याक्टरको ट्रली जस्तै छ किन किन्ने ट्र्याक्टर त सामानहरू ओसार पसार गर्नलाई किन नकिन्ने यस्तै खालको बिजुली बोक्ने गाडी जुन चाहिँ एउटा सस्तो प्राइसमा तपाईँले एउटा ट्र्याक्टरले पाउनुहुन्छ मात्रै होइन यतातिरको पनि तपाईँले अनफोल्ड गर्नु छ भने मैले खोल्नुपर्ने भन्छ यहाँ लगेको छ यसलाई यसरी गर्ने यसलाई चाहिँ फेरि अघि जस्तै ट्याक्क यसरी खोलेर चाहिँ हामी सामानहरू अर्डर गर्न सक्छौँ प्राइसको कुरो गर्नु यसको प्राइस चाहिँ 4,50,000 रहेको छ र तपाईँले हाम्रो युट्युब च्यानल हेरेर आएको छु भनेर भन्नुभयो भने तपाईँले 10,000 क्यास डिस्काउन्ट पाउनुहुन्छ र यसको अन्य कुराहरू जस्तै अन्य कुराहरू जान्न मन लाग्यो भने तपाईँको अगाडि मिटर फोन नम्बर छ त्यसमा तपाईँले सम्पर्क गर्नु भने सोरुममा फोन आउँछ र तपाईँसँग केही जिज्ञासा छ भने त्यो चाहिँ सोध्नुहोला र अर्को कुरा रह्यो अब लोकेसनको कुरा जस्तै लोकेसनकै कुरो गर्ने भने लोकेसन अहिले चाहिँ हामी सिराको लाहान भन्ने ठाउँमा छौँ र लाहानको ट्राफिक चौकको जस्ट अपोजिट साइडमा तपाईँले स्याम इन्टरप्राइजेस अर्थात् टेरा मोटर्स भनेर तपाईँले खोज्नुभयो भने त्यहाँ पाइहाल्नुहुन्छ कोहीसँग सोध्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ र आएर एक्चुली भिजिट गर्नुहोला तपाईँहरूसँग केही यस्तो खालको लोडर या अन्य कुरा सबै कुराहरू त्यहाँ तपाईँले पाइहाल्नुहुन्छ सो तपाईँले भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूसँग केही जिज्ञासा भने कमेन्ट बक्समा छोड्नुहोला भेट्ने नै छु नेक्स्ट भिडियोमा आजलाई यति मात्रै ओके बाई बाई एन्ड टेक केयर